सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक काठमाडौँमा शुरू भएको छ प्रज्ञा प्रतिष्ठान कमलादीमा शुरू भएको बैठकको पहिलो दिनमै प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीप्रति असन्तुष्टि पोखेका छन् उनले माओवादी पार्टी जस्तो नभएको टिप्पणी गरेका छन् त्यस क्रममा उनले केन्द्रीय कमिटिको बैठकलाई पार्टी पुनर्निर्माणको सुरुवात बनाउनु पर्ने धारणा राखेका छन् हामीसँग नेता कार्यकर्ताहरूको विशाल त छ तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमहरूले गम्भीरताको साथ जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बहस छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन पेश गरेका छन् अध्यक्ष प्रचण्डको प्रतिवेदनमा आगामी मङ्सिरमा विधान सम्मेलन गर्ने र पार्टीलाई सुदृढीकरणका लागि तीन महिने अभियान चलाउने उल्लेख छ बैठकमा छलफलका लागि पाँचवटा एजेन्डा प्रस्तुत गरिएको छ जसमा राजनीतिक प्रतिवेदन साङ्गठनिक प्रतिवेदन र विधान सम्मेलन सहितका एजेन्डा छन् राजनीतिक प्रतिवेदनमा पार्टी सुदृढीकरणका लागि तीन महिने अभियान चलाउने संगठन सुदृढीकरणका लागि पार्टी सदस्यता बढाउने लगायतका एजेन्डाहरू रहेका छन् अब आज बैठकको पहिलो दिन आ, पार्टी अध्यक्ष कमरेडले खास गरिकन बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो प्रस्तावको सार भनेको चाहिँ हाम्रो सङ्गठनात्मक संरचना अलिकति भद्दा र जीवन्त नभएको कुरामा छलफल चलिराखेकै थियो पार्टीमा र यसलाई अलि चुस्त दुरुस्त बनाउने एकपटक चाहिँ पार्टी पङ्क्तिलाई ओडा स्तरमा फर्काउने र तिन महिनाको अभियान सञ्चालन गरेर विधान सम्मेलन गर्ने र विधान सम्मेलनबाट पार्टीलाई चुस्त दुरुस्त र व्यवस्थित तुलाउने भन्ने एउटा प्रस्ताव अध्यक्ष कमरेडले राख्नुभएको छ र रा आज जा अठारजना कमरेडहरूले त्यसका बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ यस्तै माओवादी केन्द्रले केन्द्रीय समितिमा जना महिला थप गर्ने भएको छ केन्द्रीय समितिमा तेत्तीस प्रतिशत महिला प्रतिनिधित्व सुनिश्चित गर्न जना महिला थप गर्ने प्रस्ताव अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारको केन्द्रीय समिति बैठकमा गरेका छन् ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ